ओरोसी मास भनेको खसाल्नु झार्नु भन्ने बुझिन्छ माथिबाट तल झार्नुलाई ओरुसी मास भनिन्छ तोदोके मास भनेको केही सामानहरू पुर्याउनु हो सेवा ओसी मास भनेको सेवा गर्नु हेरचाह गर्नु हो रोकुओन्सी मास भनेको रेकर्ड गर्नु इयाना भनेको मन नपर्नु जिउकु भनेको कोचिङ सेन्टर सेतो भनेको विद्यार्थी फाइरु भनेको फाइल जिउनी भनेको स्वतन्त्र रूपले खान भनेको अवधि यी कोतो देश्ने भनेको राम्रो कुरा है भनेको ओ इसोगासी देशका भनेको तपाईँ बिजी हुनुहुन्छ भनेको यो चाहिँ हामीले ओ चाहिँ पोलाइट तरिकाले चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूलाई भन्दा चाहिँ ओ इसोसी देशका भनेर भन्नुपर्छ ए गो भनेको चाहिँ कार्य सञ्चालन अथवा बिजनेस खुल्ला पसल भन्ने बुझिन्छ सोरी मादेनी भनेको त्योसम्ममा भनेको खामाई मासेन भनेको सबै कुरा ठिक छ तानो सिमी मास भनेको रमाइलो गर्नु यो चाहिँ आफूले रमाइलो गर्नुलाई तानोसिमी मास भनिन्छ ओया भनेको प्यारेन्ट्स सेउगाकुसै भनेको प्राथमिक स्कुल विद्यार्थी भनेको पासेन्तो भनेको पर्सेन्ट सोनोचुगी भनेको नेक्स सिउजी भनेको हस्तकला हस्तलेखन भनेको फुचुनो भनेको सामान